राजन गुरुबा पनि आउनु भएको छ स्वागत छ यहाँहरूलाई सबै ताली परमेश्वरलाई आओस् परमेश्वरलाई महिमा धन्यवाद यो समयको लागि हामी आज 31 जना हामी भेला भएको छौँ जुम सङ्गतिमा ओके हामी गएको हप्तामा हामी हेर्दै थियौँ कि पत्रुस र यहुदा एउटै वचनबाट सुन्थ्यो प्रभुको चेलाहरूले अनि प्रभुको सँगसँगै हिँड्थ्यो प्रभुको पछि पछि हिँड्थ्यो अनि पत्रुस चाहिँ अब फर्क्यो यहुदा इस्करियोत चाहिँ फर्केन यो मानिसमा भर पर्ने कुरा हो कतिचोटि मानिसले गल्ती गरेपछि ऊ एकदमै त्यो आफ्नो गल्तीले आफैलाई एकदमै ग्लानी फर्कन नसक्ने उसभित्र एक किसिमको त्यो लाज अनि एक किसिमको डर एक किसिमको जिएर के फाइदा भन्ने मानसिकताले चाहिँ उसलाई ग्रसित बनाउँछ अनि ऊ फर्कन सक्दैन अनि अन्त हामी पाउँछौँ यहुदा इस्करियोतको मृत्यु भएको पत्रुसले पनि प्रभु यीशुलाई इन्कार तर पत्रुस के गरेको छ फर्केको छ प्रभु यीशुले भन्नुभएको वचन चाहिँ पत्रुसलाई थाहा थियो पत्रुसले सम्झेको थियो अनि यसकारण गर्दाखेरि अनि पत्रुस फर्केर अनि चाहिँ पत्रुसले फेरि प्रभुको गरेको हामी पाउँछौँ अनि पनि धेरै किसिमको मानिसहरू हुन्छ यो वचनबाट सुनेको हुन्छ होइन हरेक शनिबार वक्तहरूबाट सुन्छौँ सबैले एउटै वक्तबाट सुनेको हुन्छ कति व्यक्तिको विश्वास एकदमै हाई माथिल्लो तहमा वृद्धि भइराखेको छ त्यो विश्वासलाई जीवनमा प्रयोग गरिरहेको हुन्छ कतिको विश्वास चाहिँ जति उठाए पनि जति चलाए पनि त्यहीँकै त्यहीँ भइराखेको हुन्छ विभिन्न किसिमको हामीमा यहुदा जस्तो चाहिँ नभनौँ होइन भनौँ अब त्यस्तो किसिमको मनसाय भएको मानिसहरू हामी भेट्छौँ प्रभुको छोराछोरी हामी भेट्छौँ आफूमा भर पर्ने कुरा हो कसरी लिइराखेको छ कसरी वचनले लिइराखेको छ भन्ने कुरा हामी बुझ्छौँ अनि हामीले यिनीहरूमा परमेश्वरलाई प्रसन्न पार्ने जीवन कसरी जिउने भन्ने विषयमा हामी हेर्दै गएको छौँ कहाँसम्म पुग्छ थाहा छैन यो रूपमा गइराखेको छ हामी हेर्दै थियौँ परमेश्वरलाई प्रसन्न पार्ने जीवन कसरी जिउने भन्दाखेरि हामीले सबैभन्दा परमेश्वरलाई मनपर्ने चाहिँ पवित्र जीवन जो चाहिँ हाम्रो भाग हो परमेश्वरले राखिदिनु भएको त्यो पवित्रता बिना परमेश्वरलाई देख्न सक्दैन धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् भनेर मत्ती 5:8 भनेको हामी पाउँछौँ अनि पवित्रता चाहिँ एकदमै परमेश्वरलाई मनपर्ने कार्य हो होलिनेस पवित्र हामी कतिसम्म हाम्रो शरीरलाई तालिम दिन्छौँ हाम्रो विचारलाई हाम्रो सोचाइलाई कतिसम्म हामीले त्यो सेल्फ कन्ट्रोलको पवित्र आत्माको द्वारा हामीले नियन्त्रण गर्छौँ सोचाइमा विचारमा हाम्रो जीवनको रहन सहनमा यसमा भर पर्छ अनि पवित्र चाहिँ पवित्र जीवन जिउने व्यक्तिहरू चाहिँ परमेश्वरको निम्ति एकदमै काम लाग्ने हतियारहरू हो जुनै बेला पनि तयार भएर बस्छ जुनै बेला पनि परमेश्वरले चलाउन सक्नुहुन्छ होइन यो प्रतिबद्धता एकदमै महत्त्वपूर्ण इसाई जीवनमा हाम्रो जीवनमा धेरै खालको परीक्षाहरू आउँछ जाँचहरू आउँछ समस्याहरू आउँछ परीक्षाहरू आउँछ त्यो परीक्षालाई हामीले कसरी हेरेर हेर्छौँ हामीले त्यो परीक्षालाई हामीले कसरी मूल्याङ्कन गर्छौँ कसरी हामीले एनालाइसिस गर्छौँ कसरी हामीले व्याख्या गर्छौँ हामीले कसरी त्यसको विचार गर्छौँ होइन यो एकदमै पर्ने कुरा हो अनि त्यसै गरी यहाँ पाउँछौँ त्यसपछि हामीले हेर्दै थियौँ प्रेम परमेश्वरलाई प्रेम गर्ने कुरा परलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ महान योजनाहरू तयार गर्नुभएको छ तयार गर्नुभएको छ अद्भुत कुराहरू महिमाका कुराहरू
जब हामी पहिलो कोरिन्थी 2 अध्यायको 9 पदमा हामी हेर्दै थियौ भनेदेखि अनि त्यहाँबाट तेस्रोमा हामी हेर्दै थियौ साँचो आराधना चाहिँ जीवन शैली हो, व्यवहारिक हुन्छ। साँचो आराधना जो चाहिँ हामी पुस्तकमा 25 अध्यायको 34 41 मा हेर्दै थियौ, साँचो आराधना चाहिँ आज व्यवहारमा देखिन्छ। हामी गीत गाउने बजाउने मात्र होइन, गीत गाएर बजाएर सङ्गीत बजाएर गाउने मात्र आराधना होइन, साँचो आराधना चाहिँ व्यवहारिक हुन्छ। सडकको पेटीमा कोही व्यक्ति एकदमै खाना नपाएको अवस्थामा भेट्छौँ भनेदेखि हाम्रो हृदयले के जनाउँछ त्यो बेलामा, हाम्रो आँखाले के जवाब दिन्छ त्यो बेलामा, भित्र सोचारले हामी भित्र के उत्पन्न हुन्छ, यो चाहिँ हामी इसाईले गरेन कसले, एनजिओहरूले गरिहाल्छ नि, सरकारको दायित्व हो भनेर हामी हिँड्छौँ। र हाम्रो दायित्व छ, हाम्रो जिम्मेवारी छ, जब हामी यो गर्छौँ हाम्रो आराधना चाहिँ त्यहाँ बगिराखेको हुन्छ, आराधना त्यहाँ बगिराखेको हुन्छ, जीवित आराधना। त्यसपछि हामी यहुन्ना त्यसपछि हामी हेर्दै थियौँ यसै 58:6-14 पनि अनि उत्पत्तिको 22 अध्याय पनि यो जीवित आराधनाको खण्डहरू हेर्दै थियौँ। 4 नम्बरमा साक्षी सुसमाचार चाहिँ मण्डलीको मेरुदण्ड हो, बिना परमेश्वरको राज्य चाहिँ के हुन्छ, वृद्धि हुन सक्दैन। यसकारण सुसमाचार साह्रै महत्त्वपूर्ण छ। जुन मण्डली सुसमाचारमा छैन, क्रियाशील छैन, त्यो मण्डली वृद्धि हुन सक्दैन, बाँझोपनले ओगडेको हुन्छ। यसकारण सुसमाचार महान आज्ञा पुरा गर्ने सुसमाचार मत्ती 28:18-20 प्रेरित 1:8 हामी हेर्दै थियौँ। अनि 5 नम्बरमा विश्वासीको जीवन, विश्वासको जीवन जिउने होइन, त्यो पनि हेर्दै थियौँ। यो मैले दोहोऱ्याएको किनभनेदेखि हामी कतिचोटि तपाईँले नोट गर्नुभएको छ भने सजिलो, मैले कुनै पनि यो पावर पोइन्ट बनाएको छैन। विश्वासको जीवन जिउने होइन, हिब्रू 11:5-6 हामी पाउँछौँ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। जति पनि पहिलाका हिरोहरूलाई हामी हेर्छौँ, जति पनि पहिलो पुरानको हिरोहरूलाई देख्छौँ, उहाँहरू चाहिँ विश्वासमा उभिएको व्यक्तिहरू, विश्वासमा जिएको व्यक्तिहरू हामी पाउँछौँ। अनि त्यसमा हामी पाउँछ त्यो कुरा हामी हेर्दै थियौँ। अनि 6 नम्बरमा चाहिँ साँचो पश्चाताप, अनि साँचो पश्चातापमा चाहिँ हामीले के गर्ने, परमेश्वरलाई खोज्नु, परमेश्वरलाई खोज्ने। अनि दोस्रोमा चाहिँ खमा चाहिँ साँचो पश्चातापमा परमेश्वरलाई, खमा चाहिँ आफैलाई खोज्नु। भजन सङ्ग्रह 26:2 हामी हेर्दै थियौँ गएको हप्ताहरूमा, भजन सङ्ग्रह 139:23-24 हेर्दै थियौँ, भजन सङ्ग्रह 51:17 हामी हेर्दै थियौँ, अनि यसैया 57:14-15 हामी हेर्दै थियौँ। तपाईँ हृदयले चाहिँ परमेश्वरले जहिले पनि जागृत गरिराख्नुहुन्छ, जागृत रिभाइभ गरिराख्नुहुन्छ जहिले पनि पस्ताव हृदयलाई। अनि त्यसपछि 7 नम्बर हामी हेर्दै थियौँ उपस्थितिलाई मन पराउनु होइन, प्रस्थान, यो चाहिँ हामीले हेरेको छैनौँ, हेर्न बाँकी नै छ। 7 नम्बर चाहिँ परमेश्वरको उपस्थितिलाई मन पराउनु, परमेश्वरको उपस्थितिलाई खोज्नु साह्रै महत्त्वपूर्ण छ। अनि आज चाहिँ हामी के हेर्छौँ भनेदेखि पवित्र आत्माद्वारा सधैँ पवित्र आत्माको भरपुरीमा जी पवित्र आत्माको अगुवाईमा हिँड्नु, यो कुरालाई हामी हेर्नेछौँ। अब नभए छोटकरीमा म जान्छु, मत्तीको पुस्तक 4 अध्यायको आज चाहिँ हामी परमेश्वरलाई प्रसन्न पार्ने जीवन कसरी जिउने भन्दाखेरि हामी सधैँ पवित्र आत्माको भरपुरीमा जिउनु पर्छ, पवित्र आत्माको अगुवाईमा, पवित्र आत्मालाई अगुवाई गर्न दिनुपर्छ भन्ने विषयमा हामी हेर्नेछौँ। प्रभु यीशुको जीवनबाट पिता एकदमै प्रसन्न हुनुभयो, यसकारण परमेश्वरले प्रभु यीशुलाई भन्नुभयो, पुत्र यीशु ख्रीष्टलाई भन्नुभयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु भनेर चाहिँ परमेश्वर पिताले प्रभु यीशुलाई प्रमाणित गर्नु। अनि प्रभु यीशु किन प्रभुको जीवनबाट आफ्नो पुत्र, परमेश्वरको पुत्र हुन त आदमलाई पनि परमेश्वरको पुत्रै भनेको छ, हामी हेर्दाखेरि त्यो वंशाणु
को बारेमा हेर्दाखेरि वंशको त्यहाँ लेखिएको हेर्दाखेरि चाहिँ अनि प्रभु चाहिँ पिताले किन त्यो पिताले प्रसन्न पार्यो भनेदेखि प्रभु यीशुले के गर्नुभएको छ पवित्र आत्माको अगुवाईमा जिउनु भएको छ पवित्र आत्माको अगुवाईमा उहाँको सेवकाय जब सुरु भयो प्रभु यीशुको सेवकाय जब सुरु भयो पवित्र आत्माको अगुवाईमा अब हामी मत्ती चार अध्यायको एकदेखि म पढ्छु यहाँ द्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशु उजाड स्थानमा लगिनु भयो उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हौन भनी आज्ञा दिनुहोस् म यो अर्को बाइबलमा पढ्छु यो नेपाली सरल नेपाली बाइबलमा यो लुकाको चार अध्यायमालाई पढ्छु येशु पवित्र आत्माले भरपूर भएर एर्दनबाट फर्कनुभयो पवित्र आत्माले उहाँलाई उजाड स्थानतिर लानुभयो पवित्र आत्माले उहाँलाई उजाड स्थानतिर भयो पवित्र आत्मा उहाँलाई उजाड स्थानतिर लानुभयो अब यहीलाई लुका चार अध्यायको एक पदमा नेपाली सरल बाइबलमा यसरी लेखिएको छ भनेदेखि अब मत्तीको चार अध्यायमा सरल बाइबलमा के लेखिएको छ भन्ने कुरा हामी हेर्नेछौँ फेरि पनि त्यसमा पनि हेर्नेछौँ मत्तीको चार अध्यायमा हामीले बाइबललाई स्पष्ट बुझ्न जरुरी छ एउटा शब्दले पनि हामीले कतिचोटि एकदमै अन्यल बनाउँछ यसकारण हामीले धेरै बाइबलहरूलाई हामीले पढ्नुपर्ने हुन्छ अनि यहाँ पाउँछौँ त्यसपछि शैतानले येशूको परीक्षा लियोस् यो चाहिँ मत्ती चार अध्यायमा है त सरल नेपाली बाइबलमा के भनेको छ शैतानले येशूको परीक्षा लियोस् भनेर पवित्र आत्माले येशूलाई उजाड स्थानमा लानुभयो अचम्म लाग्छ है होइन हौ परमेश्वरलाई थाहा छ पवित्र आत्मालाई थाहा छ किन फेरि परीक्षाले चाहिँ येशूलाई परीक्षा लियोस् भनेर किन उजाड स्थानमा लानुभयो पवित्र आत्माले प्रश्नै प्रश्न आएको होला तपाईँको दिमागमा अहिले होइन दिमागमा प्रश्नै प्रश्नले तपाईँलाई आएको होला सायद अचम्म छ त्यसपछि शैतानले येशूको परीक्षा लियोस् भनेर पवित्र आत्माले येशूलाई उजाड स्थानमा लानुभयो उजाड स्थानमा लानुभयो परीक्षा सजिलो हुँदैन परीक्षा हामीले सोचेको जस्तो हुँदैन हामीले जित्न सक्दैन जब हामी पवित्र आत्मामा र परमेश्वरको वचन अनुसार उभिन्छौँ अनि मात्र हामी परीक्षामाथि विजय हुन्छौँ आज मानिसहरू परीक्षामा फेल खान्छ यसकारण गर्दाखेरि यहाँ हामी पाउँछौ जानी जानी पवित्र आत्माले येशु ख्रीष्टलाई उजाड स्थानमा लानुभएको छ पवित्र आत्माले तपाईँको जीवनमा यस्तो अधिकार साथ तपाईँको जीवनलाई के भन्ने अब तपाईँको जीवनलाई अधिकार पवित्र आत्माले कि तपाईँले चाहिँ के भन्न नपाओस् यस्तो तरिकाले तपाईँलाई पवित्र आत्माले समात्नु भयोस् कि उहाँको कामको लागि कुनै पनि काम कुनै पनि गाह्रो अप्ठ्यारो काम इन्कार गर्न नसकोस् येशू ख्रीष्टलाई पवित्र आत्माले यस्तो तरिकाले पवित्र आत्माले येशू ख्रीष्टलाई समात्नु भयो अनि ठेल्दै कहाँ लानुभयो उजाड स्थानमा लानुभयो
पवित्र आत्माले भरिएपछि त लानु पर्ने नि जहाँ जहाँ सुसमाचारको खाँचो छ। यसकारण प्रियहरू, तपाईँ मेरो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ अवश्य, तर त्योभन्दा पहिला चाहिँ तपाईँ र मेरो क्यापासिटी, तपाईँ र मेरो मोटिभ, तपाईँ र मेरो नियत, तपाईँ र मेरो उद्देश्य के हो, त्यो चाहिँ परमेश्वरले स्पष्ट जान्न चाहनुहुन्छ र तपाईँ र म पनि स्पष्ट भएको परमेश्वर चाहनुहुन्छ। पवित्र आत्माले प्रभु यीशु तरिकाले ठेल्नु भयो उजाड स्थानमा। हेर्नुहोस् न, अब पवित्र आत्मा मेरो यस्तो अधिकार, म माथि यस्तो अधिकार होस्, यस्तो तरिकाले काम गरोस् ताकि मेरो शरीरले मलाई धोका नदियोस्। कुनै पनि बेला तपाईँ मेरो शरीरले के दिन्छ? धोका दिन्छ। कुनै हामी त योजना बनाउँछौँ, धेरै बेलुका योजना बनाउँछौँ सुत्ने बेलामा, भोलि त्यो योजना अनुसार हुँदैन। अनि प्रभु यीशुलाई चाहिँ यस्तो तरिकाले पवित्र आत्माले समात्नु भयो। यीशुलाई थाहा थियो कि शैतानले उहाँको परीक्षा, यीशु ख्रीष्टको परीक्षा गर्छ, यसकारण पवित्र आत्माले जोडसँग, हेर्नुहोस् है, अब प्रभु यीशुको चाहिँ भल पवित्र आत्मा मात्रै हो, उजाड स्नानमा केही पनि हुँदैन, केही पनि स्नान भन्ने बित्तिकै के हुन्छ? केही पनि हुँदैन, न खानेकुरा, न हरियाली, न पानी, केही पनि हुँदैन। त्यस्तै ठाउँमा, त्यस्तै ठाउँमा चाहिँ अब एकदमै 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 सोच्दै नसोचेको परीक्षा चाहिँ हुन्छ प्रभु यीशु ख्रीष्टको। उजाड बाला हुन्छ, ढुङ्गा हुन्छ, माटो हुन्छ। हामी गल्फ कन्ट्रीमा भएकोहरूलाई थाहा छ उजाड स्थान कस्तो हुन्छ भन्ने कुरा। केही पनि हुँदैन त्यहाँ, हरियाली भने केही पनि हुँदैन, बालै बाल। एकपल्ट म गाडी लिएर गएँ, म कुपेद फर्केर आउँदाखेरि त्यो बाटो एकदम, त्यहाँ त फेरि अब हुरी चलेपछि तिन चार हो, त्यो हुरीले सबै बालुवा त्यो मरुभूमिको बाहिर रोडमा थुपारिदिन्छ। अनि फर्केर आउँदाखेरि म फर्केर आउँदा रोडै भरि बालुवै बालुवा, बालुवै बालुवा। अनि मरुभूमिमा के हुन्छ? ढुङ्गा हुन्छ, बालो हुन्छ। अनि त्यो मरुभूमिमा प्रभु यीशु ख्रीष्टलाई उजाड स्थानमा, उजाड स्थानमा पवित्रले लानुभयो सही परीक्षा लियोस् भनेर। अब के हुन्छ त्यहाँ? चुनौती छ। पवित्र आत्मा त्यो लानुहुन्छ जहाँ तपाईँलाई पवित्र आत्माले लान चाहनुहुन्छ। यो जीवन चाहिँ पिताले एकदमै मनपर्ने जीवन हो। पवित्र आत्माले तपाईँलाई लान चाहनुहुन्छ, त्यो ठाउँमा लानुहुन्छ जहाँ तपाईँलाई पवित्र आत्माले, परमेश्वरले लान चाहनुहुन्छ। यदि तपाईँ नै, आज धेरै व्यक्तिहरू, धेरै व्यक्तिहरू, मैले एकजना वक्ताको वचन सुन्दै थिएँ, पहिला झुप्रो थियो रे मण्डली जस्तले छाको, अनि पैसा उठायौँ, पैसा जम्मा गर्दै गयौँ, पैसा जम्मा गरेपछि भएपछि जग्गा किन्यौँ, जग्गा किनेपछि मण्डली बनायौँ, एकदमै सिमेन्ट बालुवा रड मजासँग बनायौँ एकदमै, त्यसपछि ठुलो मण्डली भयो, भवन भयो। पहिला जुन झपटीमा आत्माभिषेक, पवित्र आत्माको काम हुन्थ्यो, परमेश्वरको महिमाको काम हुन्थ्यो, अनि जब मण्डली ठुलो भयो त्यसपछि मण्डली चाहिँ के भयो? मण्डलीमा परमेश्वरको अभिषेक बिस्तारै हराउँदै गएको, परमेश्वरको महिमाको काम चाहिँ बिस्तारै कम हुँदै गएको भन्ने कुरा चाहिँ उहाँले बाँड्दै हुनुहुन्थ्यो। मानिस के हुँदै जान्छ? एकदमै त्यो आरामदायी तरिकामा जान्छ, मेहनत गर्दैन। अहिले त मण्डली
होइन धेरै सेवकहरू मैले यो दोष लगाएको होइन तिन वर्ष बिटिएस गरेर आउनुभएको हुन्छ तातो जोस हुन्छ अनि मण्डलीमा कतिचोटि फेरि सिनियर पास्टर कतिचोटि बाहिर पढ्न जानुहुन्छ विदेशतिर जानुहुन्छ डाक्टर पिएचडी गर्नको लागि अनि जिम्मा दिएर जानुहुन्छ अनि रेडिमेड अनि त्यसपछि मण्डली नै मण्डली के के योजना के दर्शन दियो त्यो दर्शन हराउँदै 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 जान्छ धेरै मण्डली त्यस्तो भइराखेको छ त्यस्तो भइराखेको छ यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के भनेदेखि पवित्र आत्माद्वारा मात्रै अनि पवित्र आत्माद्वारा हामी हिँड्छौँ र पवित्र आत्मालाई हामी गाइड गर्न दिन्छौँ हामीलाई अगुवाई गर्न दिन्छौँ लिड गर्न दिन्छौँ भनेदेखि परमेश्वरको महिमा हामी एउटा बग्न थाल्छ अनि त्यो बेला चाहिँ हामी के भन्छौँ पवित्र आत्माले तपाईँलाई जहाँ लान चाहनुहुन्छ म जान्छु हामीलाई आरामदायक सेवाकालमै छोड्नु पर्ने हुन्छ मलाई गाह्रो थियो गोर्खा जानको लागि कसरी जाने होला अब हो कसरी जाने त्यहाँ गएर किनकि अब काठमाडौँ बस्ने बानी परेपछि गाउँ त्यहाँ हिँड्नु पर्छ भन्ने बेला तातो पानी पाउँदैन भोग लाग्छ प्रचार सेवका सजिलो छैन नि त यो नै परमेश्वरको इच्छामा हो हामीले जिउने भनेको एकजना प्रचारले भन्दै हुनुहुन्थ्यो गाउँमा प्रचार गर्दै जाँदा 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 पारीको गाउँ हेर्दाखेरि नजिकै छ त्यो 5 बज्यो अझै पुग्दैन 6 बज्यो अझै पुग्दैन 7 बजिसक्यो झमक्क भइसक्यो पुग्दैन पारी गाउँ कहाँ हो पारी गाउँ पुग्न त अब अँध्यारो भइसक्यो टर्च लाइट पनि छैन केही पनि छैन अब के गर्ने फुलको के अरे एउटा रुखको बुट्टा पनि बस्यो अनि राति त्यहीँ निदाउन थालेछ निदाउन थालेपछि चल्दाखेरि अलि पाको पाको ठाउँमा निन्द्रामा तर चिप्लिँदै जानुभएछ उहाँ चिप्लिँदै जानुभयो चिप्लिँदै जाँदाखेरि अनि निन्द्रकै झोकमा अब यसो हात पसार्दै जाँदाखेरि एउटा रुखको बुट्टा भेट्टाउनु भएछ च्याप्प समेत उहाँ झुन्डिनु भयो रातभरि झुन्डेर उहाँ बस्नुभयो झुन्डेर बस्नुभयो प्रभुले भन्नुभएको छ त्यो हात तल अँध्यारो छ अब त्यहाँ तल कति गहिरो होला कहाँ गएर खोज्ने थाहा छैन अँध्यारोमा डर लागिरहेको छ उहाँलाई उहाँले प्रभुको आवाज उहाँले सुनिरहन्छ हात छोड मैले हात छोडेँ भने म कहाँ पुग्छु तल कहाँ खोल्छतिर कहाँ जाकिन्छ मलाई थाहा छैन प्रभुको हात राख्नुभएको छ हात छोड बिहान बल्ल बल्ल 4 बजे झिसमिसे उज्यालो भयो यसो तल हेर्दाखेरि 2 फिट मात्रै बाँकी रहेछ भुइँ छुनको लागि तपाईँले सुन्दै हुनुहुन्छ जीवित उपस्थिति हुनुहुन्छ नि कतिचोटि त हामी त अब जुम खोलिदियो अनि कहाँ हो एउटा मैले एकदमै म महत्त्वपूर्ण कुरा गर्दैछु किनभने आत्माको हामी परमेश्वरले खुसी पार्ने जीवन जिउनु हो भने आत्माको अगुवाईमा जिउनु पर्छ आत्माको भरपुरमा अनि हामी गयौँ गोर्खा हामीले सोचेको थियौँ कि अहिले चुनावको माहौल भइराखेको छ यो धार्मिक कार्यको बारेमा मान्छेले केही वाद विवाद गर्लान् झमेला गर्लान् भन्ने हामीले डर थियो हामी प्रार्थना गर्थ्यौँ हाम्रो चाहिँ वर्षौँदेखिको प्रार्थना थियो हामी गयौँ तर त्यस्तो केही पनि भएन उहाँले एकदमै ध्यानसँग सुन्नुभयो जब हामी गिटार समातेर गीत गाउन थाल्यौँ गिटार बजाएर हुरुरुरु 30-35 जना मान्छे भेला हुन आउँथ्यो प्रभुले जे गर्नुहुन्छ असल गर्नुहुन्छ तर हामीले त्यो कम्फर्ट जोनलाई के हाम्रो छोड्न सक्नुपर्छ पवित्र आत्माले के गर्नुहुन्छ छोड बिहानको ओछ्यान कहाँ छोड्न सक्छु म होइन हामी कहाँ छोड्न मान्छ मन लाग्छ होइन प्रभु पवित्र आत्माले भन्नुहुन्छ उठ प्रार्थना गर अन्तर्बिन्दी गर लाखौँ मान्छे मरिराखेको छ तँ सुत्छस् उठ प्रार्थना गर पवित्र आत्माको अगुवाई हो प्रभु यीशु बिहानै उज्यालो हुनुभन्दा पहिला नै कहिले त रातभरि नै प्रार्थना गर्नुहुन्थ्यो प्रभु यीशु ख्रीष्टले तपाईँले मर्कुस 1:35 हेर्नुभयो भनेदेखि प्रभु यीशु रातभरि प्रार्थना गर्नुहुन्थ्यो रातभरि प्रार्थना गर्नुहुन्थ्यो परमेश्वरको पुत्रलाई खाँचो थियो प्रार्थनाको भने प्रियहरू
हामीले परमेश्वर पवित्र आत्माको अगुवाईमा जिउनु भनेदेखि हाम्रो जीवन चाहिँ हाम्रो कम्फर्ट जोनबाट हामी निस्किनुपर्छ। भोलि तपाईँ अहिले तपाईँ जुममा जोडिराख्नु भएको छ, तपाईँ सङ्गति गरिराख्नु भएको छ, भोलि नेपाल आउनुहुन्छ, मलाई खुसी लाग्छ। अस्ति हाम्रो सावित्री दिदीलाई भेटेर हामी कुरा गऱ्यौँ, उहाँलाई एकदमै खुसी लाग्ने जब सुसमाचार सुनाउनु भयो, उहाँको दुख्ने पनि हरायो, निन्द्रा पनि हरायो, शरीरको त्यो एकदमै भारीपन पनि हरायो भनेर उहाँले हामीलाई बताउनु भयो। एकदमै खुसी कुरा, अनि यो एकदमै खुसी कुरा किनकि हामीले सेवकाई जब भेटाउँछौँ, परमेश्वरले दिनुभएको असाइनमेन्टलाई जब हामी पुरा गर्न तयार हुन्छौँ, सेवकाई भेटाउँछौँ, हामीले हाम्रो डेस्टिनीलाई हामी डेस्टिनीमा पुग्छौँ। हालेलुया। अनि हाम्रो पनि त्यो प्रचारक दिदी बहिनीहरू भन्नुहुन्छ, अस्ति प्रचारको बेला त्यत्रो उकालो हिँडेर हामी हिँडेर जानुपर्छ, हामी त अब हाम्रो गाउँको मानिसहरूको लागि त्यो बाटो हाम्रो चार घन्टा लाग्यो हिँड्नको लागि, चार घन्टा लाग्यो हिँड्दा कसैको खुट्टा दुखेन, मेरो दुखे पऱ्यो, होइन, म त हिँडिराख्ने मान्छे हो, म गइराख्नुपर्छ, गोर्खा गइराख्नुपर्छ गाउँमा, अनि उहाँहरूको खुट्टा पनि दुखेन, केही पनि भएन, किनभने हामी प्रभु कामको लागि हिँड्छौँ नि। हामीले त्यो कम्फर्ट जोनलाई हामीले छोड्नुपर्छ, आरामदायी सेवकायलाई हामीले कहिले कतिचोटि हामीले छोड्नु पर्ने हुन्छ, त्यो चाहिँ पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ, जानको लागि हामीलाई अगुवाई गर्नुहुन्छ। गर्दाखेरि भोलि जब तपाईँ नेपाल आउनुहुन्छ, तपाईँको सेवकाय अहिले जुममा गरेको जस्तो सजिलो हुँदैन, जुममा सुनेको जस्तो सजिलो हुँदैन, भोलि मण्डलीबाट तपाईँले खटाउनुहुन्छ, जुमला हुम्ला जा भन्नुहोला, कसरी जाने? हाम्रो पास्टरहरू अस्ति हिँडेर 7 दिन हिँडेर जानुभएको थियो माथि हुम्ला, सबैभन्दा को त्यो ठाउँमा, हिउँ परेको ठाउँमा, जब पवित्र आत्माले तपाईँहरूलाई डोर्याउनु, यसकारण प्रभु यस्तो तरिकाले पवित्र आत्माले समात्नु भयो, कुनै पनि बेला शरीरले नाइ भन्छ, हाम्रो विचारले नाइ भन्छ, बिहान जब हामी उठ्नको लागि प्रार्थना गर्न पवित्र आत्माले हामीले याद हुन्छ, ओहो प्रार्थना गर्नुपर्छ, शरीरले भन्छ अझै सुत सुत सुत, अझै 15 मिनट सुत, अझै 10 मिनट सुत, भन्दा भन्दै 5 बजी सकेको हुन्छ, उज्यालो, अहिले त उज्यालो भइहाल्छ 5 बजी त। यसकारण गर्दाखेरि हामी त्यो कम्फर्ट जोनलाई हामीले छोड्नु पर्ने हुन्छ, त्यो आरामदायीलाई हुन्छ, त्यो चाहिँ के हो त पवित्र आत्माको अगुवाई हो। अनि यो पवित्र आत्माको अगुवाईको जीवन चाहिँ परमेश्वरलाई मनपर्ने जीवन हो, परमेश्वरलाई प्रसन्न जीवन हो, यीशु ख्रीष्टले त्यही जीवन जिउनु भएको थियो। यसकारण प्रभु यीशुले जब उजाड स्थानमा लाँदै हुनु, म त धर्मगुरु हो, होइन, प्रभु यीशु अब मानिसले हेर्दाखेरि नै प्रभु यीशु धर्मगुरु, शिक्षक, होइन, एउटा झुन्डको लिडर हो भनेर चाहिँ यीशु प्रभुले चिन्थ्यो मानिसहरूले, प्रभु यीशुले त्यो टाइटलले बोकेर हिँड्नु भएन, म परमेश्वरको पुत्र हुँ भनेर त्यो टाइटलले बोके हिँड्नु भएन, पवित्र आत्माले जहाँ लान चाहन्छ त्यहाँ जानुभयो प्रभु यीशु। अनि सुरुकै दिनमा जब उहाँ बप्तिस्मा लिनुभयो, पवित्र आत्माले भरिनु भयो, पवित्र आत्माले भरिनु भएपछि उहाँलाई चाहिँ पवित्र आत्माले उजाड स्थानमा लानुभयो। तपाईँलाई पवित्र आत्माले यस्तो ठाउँमा नि लान सक्नुहुन्छ कि तपाईँले त्यो बेलामा नाइ भन्न सक्नुहुन्न। त्यही जीवन नै पवित्र आत्माको अगुवाईको जीवन हो, त्यही जीवन नै। मलाई चिन्ता लागिराखेको थियो, गोर्खा सुरु भयो भने म त्यहाँ गएर बस्नुपर्छ, गाउँमा कसरी बस्ने, तर मलाई अहिले एकदमै जानु मन लाग्छ, त्यहाँका मानिसहरूको अनुहार याद आउँछ जब म प्रार्थना गर्छु उहाँहरूको, मेरै आफ्नो गाउँ हो, तर उहाँहरू एकदमै असहायक अवस्थामा, उहाँहरूको चाहिँ अब भनौँ न चियाको साटो चाहिँ के खान्छ, हाम्रो त गुरुङ गाउँ हो, चियाको साटो चाहिँ के खान्छ, बिहान 3 पानी हो, जाड हो, रक्सी हो, त्यस्तो ठाउँमा उनीहरूले शिक्षाको खाँचो छ, उनीहरूले डोर्याउनु खाँचो छ, होइन, यो चाहिँ मैले मेरो भनेको। अब तपाईँको जीवनमा तपाईँलाई पवित्र आत्माले त्यो ठाउँमा डोर्याउनुहुन्छ,
जो तपाईँ कहिले पनि जान्नुभएको छैन, कहिले पनि तपाईँले त्यो व्यक्तिलाई भेट्नु भएकै छैन, तर तपाईँलाई त्यो व्यक्तिसँग पवित्र आत्माले जम्क भेट गराउनुहुन्छ। तपाईँले नचाहँदै पनि यसकारण कतिचोटि तपाईँ र मलाई नि मण्डलीमा कतिचोटि शान्तिको मनमुटाव हुन्छ, पवित्र आत्माले भन्नुहुन्छ जाऊ भेटा उसँग गफ गर, बात गर, दुःख कुरा गर। कतिचोटि तपाईँ नाइ त्यो व्यक्तिले म मन पर्दैन, त्योसँग मेरो मनमुटाव भएको थियो, यो चाहिँ पवित्र आत्माको अगुवाई होइन। कतिचोटि हामी भन्छौँ म मण्डली जाँदिनँ, अनलाइनमै गर्छु। तपाईँको मण्डली छ, मण्डली जानुहोस्। परमेश्वर तपाईँले मण्डली नजा भन्नुहुन्न। तपाईँको मण्डली छ, साप्ताहिक सङ्गतिमा तपाईँ जोड्नुहोस्। तपाईँको जुम सङ्गति छँदैछ, हुनसक्छ कतिको लागि टाइम पास, कतिको लागि अब सुन्ने अभ्यास, कतिको लागि सिक्ने एउटा प्लेटफर्मको रूपमा चाहिँ हामीले जुम सङ्गति, जुम अनलाइन सङ्गति पाएको छौँ। कतिको लागि चाहिँ एकदमै त्यो सिक्ने चाहना, जुमबाट धेरै कुराहरू हामी सिकिराखेका छौँ, सिक्न पाएको छौँ। तपाईँले अझै पनि तपाईँले एकदमै त्यो गहिरो शिक्षा तपाईँ पाउन चाहनुहुन्छ भनेदेखि तपाईँले पाउनुहुन्छ। अहिले यो इन्टरनेसनल नेपाली स्पिकिङ लिडरसिप बाल्टिमोरबाट पनि भइराखेको छ, तपाईँले विभिन्न शिक्षाहरू पाउनुहुन्छ। उहाँहरू त्यहाँ चाहिँ डाक्टर पिएचडीहरूले चाहिँ होल्डरहरूले चाहिँ सिकाउनुहुन्छ, तपाईँ त्यहाँ पनि जोड्न सक्नुहुन्छ। किनकि तपाईँले आफ्नोलाई अपग्रेड गराउँदै लानको लागि, तपाईँ एकदमै वचनमा परमेश्वरको उपासना अपडेट भइराख्नको लागि यो सङ्गतिमा बस्नुहुन्छ, बसिराख्नु चाहिँ एकदमै धन्यवाद। तर तपाईँको स्थानीय मण्डली, तपाईँको लोकल मण्डली, तपाईँको आफ्नै मण्डलीको सङ्गति बोल्नुहोला, नबोल्नुहोला। एकजना वक्ताले यो एकदमै राम्रो उदाहरण दिँदै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, एकचोटि पास्टर जानुभएछ उहाँको घरमा भेट्नको लागि। भाइ तपाईँ धेरै नआउनु भएको, किन आउनु पास्टर बा? मण्डलीमा भन्दा राम्रो वचन त म युट्युबमै हेर्छु, कस्तो वचन सुन्ने। अनि त्यहाँबाट 3 महिनापछि भाइ बिरामी हुनुभएछ अनि फोन आएछ। उहाँले गर्नुहुन्थ्यो, श्रीमतीले फोन गर्नुभएछ, पास्टर बा यहाँ बिरामी हुनुहुन्छ आउनुहोस्। युट्युबको पास्टर त आउनु भएन। यसकारण तपाईँको स्थानीय मण्डलीमा तपाईँले आफ्नो जगलाई बसाल्नुहोस्। तपाईँको जिम्मेवारी छ स्थानीय मण्डलीमा। स्थानीय मण्डलीले भोलि तपाईँले कुन ठाउँमा खटाउनुहुन्छ त्यो सेवकाईलाई तपाईँले अघि बढाउनु पर्ने हुन्छ। अनि जब त्यो जिम्मेवारीलाई तपाईँ पुरा गर्नुहुन्छ, त्यो काम गर्नको लागि तपाईँ तयार हुन्छ, पवित्र आत्माले तपाईँले लिड गर्नुहुन्छ। म चाहिँ एकदमै मेरो आफ्नै आफैमा भएको क्षमतालाई विश्वास नगर्ने मानिस, म आफैमै भर नपर्ने मानिस, खास गरी म होइन। जब मानिसहरूले मलाई भनिदिनुहुन्थ्यो त्यसपछि मात्रै म ए हरा भने म थाल्थेँ, आफैलाई निहाल्न थाल्थेँ। कतिचोटि हामी त्यस्तै हुन्छौँ होइन, कतिचोटि अरूले भनिदिनु पर्ने हुन्छ अनि परमेश्वरले अगुवाई गर्न चाहनुहुन्छ, तर म तपाईँ हामी चाहिँ कस्तो भइराखेको हुन्छौँ, होइन होला गर्न कहाँ सक्छु र भनिराखेको हुन्छौँ। यसकारण गर्दाखेरि स्थानीय मण्डलीले चाहिँ तपाईँलाई हुर्काउनको लागि, तपाईँलाई ठाउँमा उभ्याउनको लागि स्थानीय मण्डली एकदम महत्त्वपूर्ण यो कुरा एकदमै। अनि त्यहाँबाट जब तपाईँ पवित्र आत्माको अगुवाईमा जिउनुहुन्छ, पवित्र आत्मालाई तपाईँले एकदमै समात्न दिनुपर्ने हुन्छ, नत्र शरीरले कुनै पनि बेला तपाईँलाई धोका दिन्छ। तपाईँको विचारमा संसारिकपना आएछ, तपाईँको विचारमा तपाईँको आफ्नो व्यक्तिगत विचार आउन थाल्छ, हे यो नगरेको भए त यस्तो दुखाइ नै हुने थिएन नि भन्ने कतिचोटि तपाईँमा त्यो दोधारेपन आउँछ कुनै पनि काम गर्दाखेरि। यसकारण हामी आत्माको अगुवाईमा एकदमै महत्त्वपूर्ण। जब म कुवेत गएँ, खास गरी मैले हेभी ड्राइभर ड्राइभिङ मैले गरेको थिइनँ, मैले सिक्न त हेभी गाडीमै सिकेको, गाडी चलाउन चाहिँ, अनि त्यसपछि म गाडी छोडेर बसेको, अनि नेपालमा चाहिँ मैले सानो लाइट गाडी पनि चलाएको एउटा मिसनरीको, कोरियन मिसनरीको। अनि जब म कुवेत गएँ, कुवेत गएपछि मलाई एकदम डर लागिराखेको छ, नेपाली साथीहरू हुनुहुन्थ्यो अनि हामी एउटै कोठामा बस्थ्यौँ 12-13 जना, कति अरबिक जान्नेहरू कति नजान्नेहरू, अनि उहाँ चाहिँ ग्यारेजमा जाने कुरा गर्ने, अब भोलि चाहिँ ट्रेलर ट्राई गराउने रे, ट्रायल गर्ने रे, ट्रेलर चके हुन्छ, कति चके हुन्छ, 10 चके 12 चके, अब चलाएकै छैन। अब म चाहिँ डराइराखेको छ, मनमा प्रार्थना छ, प्रभु तपाईँले अब लाज
तपाईले जे गर्नुहुन्छ असल गर्नुहुन्छ राम्रो ठाउँमा पार्नुहुन्छ प्रार्थना गर्दै थिएँ अनि एकचोटि मलाई बस ट्रायल गर्न दिनुभयो कम्पनीमा ग्यारेजमा त्यहाँतिरको बसको चाहिँ अब सिट चाहिँ अगाडि त्यो अगाडिको चक्का त पछाडितिर हुँदो रहेछ अन्दाजै पाइनँ एउटा राउन्ड बोर्डमा मोड लाग्यो पछाडि चक्का त राउन्ड बोर्डमा चढिसक्यो फेल फेल भनेको सातौँ उडेको अब फेरि त्यहाँ साथीले चाहिँ नेपाली साथीले के भन्छ भनेदेखि जुन व्यक्ति ड्राइभिङमा फेल हुन्छ त्यो चाहिँ अब 60 केडीमा चाहिँ अब यहाँ ग्यारेजमा हेल्पर बन्नुपर्छ भनेर तर्साइदिने फेरि म चाहिँ प्रार्थना गर्दैछु प्रभुसँग प्रभु तपाईँले डोर्याउनु छ अनि एक दिन मलाई सानो हाब्लोरी यहाँ चाहिँ मिनी ट्रक भन्छ मिनी ट्रक चलाउन दिनुभयो त्यो त हाँसी हाँसी चलाएँ मैले होइन चलाएँ तर 3 घन्टा चाहिँ हराएँ कुवेतमा बाटो नेपालको जस्तो बाटो होइन रहेछ त्यहाँ होइन पुलबाट झरेको थियो पुलमा चढ्न बिर्सेछ अनि सिधै गइरहेछ हराए 3 घन्टा अनि तपाईँ मलाई कसरी पवित्र आत्मा त्यो अगुवाई गर्न सक्छ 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 भित्रबाट चाहिँ आत्माले सक्छ सक्छ भनिरहेको हुन्छ तर बाहिर हाम्रो विचार सोचाइले चाहिँ एकदमै त्यो डरले च्यापिराखेको हुन्छ यसकारण तपाईँलाई मैले आत्माको अगुवाई खोज्नुपर्छ आत्माको अगुवाईमा जिउनुपर्छ जब हामी तपाईँलाई आत्माको अगुवाईमा जिउँछौँ आत्माको अगुवाईमा जिउनाले चाहिँ परमेश्वरलाई प्रसन्न पार्ने जीवन हुँदछ यसकारण गर्दाखेरि रोमी आठको चौधले के हुन्छ पवित्र आत्माद्वारा डोर्याएकाहरू नै परमेश्वरका सन्तान हुन् हालेलुया जो पवित्र आत्माद्वारा डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरको त्यो चाहिँ हुर्केको सन्तान परिपक्व सन्तान छोराछोरीहरू यस कारण यो हामी प्रभु यीशु चाहिँ पवित्र आत्माको अगुवाईमा कहाँ जाँदै हुनुहुन्छ उजाड स्थानमा जाँदै हुनुहुन्छ हामीले जान्नु शरीर कमजोर छ शरीरले कहीँ न कहीँ के गर्छ धोका दिन्छ यस कारण प्रभु यीशुले यस्तो तरिकाले पवित्र आत्माले समात्नु भयो कि प्रभु यीशुले नाइ भन्न सक्नुहुन्न आज तपाईँ र मलाई हामीले पवित्र आत्मालाई कतिको हाम्रो जीवनमा काम गर्न दिएका छौँ उहाँलाई गाइड गर्न दिएका छौँ उहाँलाई हाम्रो जीवनमा अधिकार जमाउन दिएका छौँ यदि पवित्र आत्माले तपाईँ मेरो जीवनमा उहाँले अधिकार जमाउनु भएको छ भनेदेखि जमाउन पवित्र आत्मालाई अधिकार गरेको छ भनेदेखि उहाँले अराउनु भएको कारणले नाइ भन्दैन यो भयङ्कर गहिरो कुरा हो प्रभु यीशु जानुभयो खतरा छ त्यहाँ जे पनि हुन सक्छ जङ्गली जानुहरू पनि छ त्यहाँ तपाईँले त्यहाँ पढ्नुहुन्छ मत्तीको पुस्तकमा परमेश्वरको आत्माले तपाईँ लाई त्यो स्थानमा लानुहुन्छ जहाँ तपाईँले विरोध गर्न इन्कार गर्न सक्नुहुन्न पवित्र आत्माले यो नै पवित्र आत्माको अगुवाईको जीवन हो पवित्र आत्मालाई अगुवाई गर्न दिने जीवन हो जब प्रभु यीशुको जीवनबाट परमेश्वर पिता प्रसन्न हुनुभयो हामीले मत्तीको 16:21 प्रभु यीशुको पहिलो भविष्यवाणी किनकि चेलाहरूलाई प्रभु यीशुले तयार गर्दै हुनुहुन्छ पहिलोचोटि भन्नु हुँदाखेरि चाहिँ प्रभु यीशुले भन्नुभयो अब मानिसको पुत्रलाई पक्राइनेछ अनि कोरा लाउने मारिनेछ गाडिनेछ तेस्रो दिनमा जीवित भई उठ्नेछ भन्ने कुरा चाहिँ प्रभु यीशुले भन्दै हुनुहुन्थ्यो पत्रुसले के भनेको छ गुरुज्यू त्यस्तो हुन दिने छैन प्रभु यीशुले के भन्नुभयो पत्रुसलाई शैतान त मबाट दूर होइन परमेश्वरको कुरामा होइन आफ्नै कुरामा तिमी ध्यान दिन्छौ भनेर चाहिँ प्रभु यीशुले भन्नुभएको छ भनेको चाहिँ प्रभु यीशु जो मर्दै क्रुसमा टाँगिँदै हुनुहुन्छ नि क्रुसको मृत्यु उहाँले लिँदै स्वीकार गर्दै हुनुहुन्छ नि आत्माले डोर्याउँदै हुनुहुन्छ प्रभु यीशु क्रिस्ट मर्नको लागि यसकारण जब तपाईँ र म कतिचोटि यो मिसनरीहरूको जीवन पढ तपाईँको विश्वास तपाईँको सेवकाय अनि तपाईँको हौसला बढाउनको लागि तपाईँले मिसनरी जीवनलाई गर्नुहोस् गुगलमा पाउनुहुन्छ अहिले त युट्युब पनि पाउनुहुन्छ छोटकरीमा भिडियो पाउनुहुन्छ उहाँहरूको जीवन प्रभु
मोसाले पनि त आफ्नो परिवारै बिर्सिसकेको थियो प्रभुको कामको निम्ति. पछि आफ्नो ससुर बा आएर परिवार जिम्मा लगाइदिएको हामी पाउँछौँ. प्रभुको कामको लागि, प्रभुको कामको लागि जब तपाईँ पाउनुहुन्छ अफ्रिकामा, जब ब्रिटिस मिसनरहरू जानुभएको थियो, त्यहाँको नाङ्गो जातिहरूले मिसनरहरूलाई मारेर खाएको घटनाहरू पाउँछौँ. जुन ठाउँमा चाहिँ अहिले अल्फा लुकाओ जस्तो अगम वक्ताहरू, प्रचार पास्टरहरू, सेवकहरू, टिभी जोसवा जस्तो व्यक्तिहरू चाहिँ त्यहाँ तयार भएको छ, होइन? यो सेवकाय पवित्र आत्माले कतिचोटि तपाईँ र मलाई हामीले त्यो ठाउँमा लानुहुन्छ कि तपाईँ र म मर्न पनि तयार हुनुपर्छ. साक्षी भनेको चाहिँ शहीद हुनु हो. के हुनु रे साक्षी भनेको? शहीद हुनु हो. साक्षी चाहिँ तपाईँ र मलाई कसले बनाउनुहुन्छ? पवित्र आत्माले. यसकारण यौहन्नाको पुस्तकमा प्रभु यीशुले भन्नुहुन्छ, मेरो गवाही दिनुहुन्छ. तपाईँ साक्षी बनाउने पवित्र आत्मा नै हुनुहुन्छ. यसकारण तपाईँ मैले कतिको अधिकार जमाउन दिएको छौँ पवित्र आत्मालाई, कतिको तपाईँ पवित्र आत्मालाई त्यो स्थान दिएको छौँ. जब तपाईँ म पवित्र आत्मालाई स्थान दिन्छौँ, काम गर्न दिन्छौँ, सतावट पनि छ, महिमा पनि छ. सतावट पनि छ, महिमा पनि छ. 8:30 भइसकेको रहेछ. अनि पत्रुसलाई प्रभु यीशुले भन्नुभयो, सैतान त दूर होइछ है. अनि पवित्र आत्माको कामलाई इन्कार गर्न सक्दिन. यो चाहिँ तपाईँ मैले कहाँ पाउँछौँ भनेदेखि, जब प्रभु यीशुलाई पवित्र आत्माले डोर्याउँदै हुनुहुन्छ, मत्ती 17:22-23 पनि पाउँछौँ. त्यहाँ दोस्रो भविष्यवाणी, मृत्यु, दोस्रो प्रभु यीशुको दोस्रो मृत्यु, मृत्युको दोस्रो भविष्यवाणी. त्यसपछि 20:17-19 पाउँछौँ तेस्रो भविष्यवाणी. त्यसपछि प्रभु यीशुलाई, प्रभु यीशु एरुसलेममा प्रवेश गर्नुहुन्छ, मन्दिर सफा गर्नुहुन्छ, त्यसपछि प्रभु यीशुलाई पक्राइन्छ त्यही हप्तामा. अनि त्यो त प्रभु यीशुको जीवनमा. अनि जब प्रभु यीशु गेतसेमनी बगैँचामा प्रार्थना गर्दै हुनुहुन्थ्यो, पिताको इच्छा, पवित्र आत्माको इच्छा अनुसार, अनि उहाँले भन्नुभयो, तपाईँको इच्छा पुरा होस्. प्रियहरू, आज तपाईँ पिताको इच्छामा के गर्यौँ त भनेर हामीले मूल्याङ्कन गर्यौँ भनेदेखि कति पाउँछौँ. अनि हामी प्रभुलाई चाहिँ हामी जहिले पनि प्रभु शान्ति, सुख, आनन्द हामी माग्छौँ प्रभुसँग, प्रभु दिनुहुन्छ. तर हामीले प्रभुलाई प्रसन्न पार्ने जीवन चाहिँ के गर्यौँ त, के जियौँ त भन्ने प्रश्न पनि आउनुपर्ने हो सायद हाम्रो जीवनमा. अब जीवनमा हेर्नुहोस् त, पावलको जीवनमा पवित्र आत्माको अगुवाई, पवित्रले पावललाई अगुवाई गर्नुभएको पावलको जीवनमा, यो पढेर म अन्त गर्छु. यहाँ प्रेरितको पुस्तकमा, प्रेरितको 16:6-7, प्रेरित 16:6-7 पवित्र आत्माबाट एसी वचन प्रचार गर्न मनाही भएकोले तिनीहरू फिग्रिया र गलातियाका इलाकाहरू भएर गए. एसियाको साथमा आएपछि तिनीहरूले बेथानियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन. जबरजस्ती हुँदैन, पवित्र आत्माले हुन्न भनेपछि जबरजस्ती हुँदैन. नत्र भने हामी के गर्छौँ, पवित्र आत्मालाई दुखित तुल्याउने मानिस हुन्छौँ. पवित्र आत्मालाई दुखित तुल्याउने मानिस हुन्छौँ. अनि पावल र बर्नबासले चाहिँ पवित्र आत्माको अगुवाईलाई थाहा भयो, पवित्र अगुवाई भयो. यसकारण हाम्रो जीवनमा केवल सेवकाईको क्षेत्रमा मात्र होइन, तपाईँको बिजनेसमा, तपाईँको व्यवसायमा, तपाईँको नानी बाबहरू कुन सब्जेक्ट पढ्ने, अब यो तयारी एसएससी दिइसकेपछि कुन सब्जेक्ट पढ्ने, भोलि टुवेल्भ सकेपछि, होइन, अनि त्यसपछि अब तपाईँ तपाईँको जीवनमा तपाईँको परिवारमा के गर्ने, यो साह्रै महत्त्वपूर्ण छ. पवित्र आत्माको अगुवाई, प्रार्थना साह्रै महत्त्वपूर्ण छ, एकदम महत्त्वपूर्ण छ. हामी जे पनि गर्छौँ आत्माको अगुवाईमा कसरी थाहा पाउने,
गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई आइडिया दिनुहुन्छ, पवित्र आत्माले हामीलाई सल्लाह दिनुहुन्छ, पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, पवित्र आत्माले तपाईँ मलाई के गर्नुहुन्छ, दिलाउनुहुन्छ। यो चाहिँ यस कारण पवित्र आत्माको काम साह्रै महत्त्वपूर्ण छ हाम्रो क्रिस्चियन जीवनमा। तपाईँ म हामी सेवकाय गर्ने व्यक्तिको लागि मात्र, मण्डलीको इवन मण्डली पास्टर अगुवालाई मात्र होइन, हामी एउटा विश्वासीको लागि कति महत्त्वपूर्ण छ। जब हामी नहेम्याको जीवनलाई हेर्छौँ, नहेम्या पनि हामी तपाईँ हामी जस्तै ड्युटी गर्दा गर्दै प्रभुको सेवकाय प्रभुको आवाजले सुन्ने व्यक्ति थियो नहेम्या, जसले गर्दा चाहिँ प्रभुसँग प्रार्थना गर्छ परमेश्वरको सहायतामा चाहिँ ऊ चाहिँ अब एरुसलेमको मन्दिर पर्खाल निर्माण गर्नको लागि तयार भएको हामी पाउँछौँ। यस कारण गर्दाखेरि परमेश्वरले झन् व्यस्त व्यक्तिलाई नै बिजी मानिसलाई परमेश्वरले चलाउनु छ। अब म प्रेरित 21:12-13 पढ्छु, म प्रेरित 21:12-13 पढेर म अन्त गर्छु, यहाँ पढ्छु म। यो कुरा सुनेर हामी र त्यस ठाउँका मानिसहरू मिलेर तिनलाई नजानुहोस् भन्ने बिन्ती गर्यौं, तर जवाफ दिए, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया छिया पार्छौ, किनकि प्रभु येशुको नाउँको निम्ति कैदमा पर्नु मात्र होइन तर एरुसलेममा मर्न पनि म तयार छु। यो चाहिँ आत्माको अगुवाईमा यहाँ अगबास भन्ने व्यक्ति र फिलिपको चारजना चाहिँ अगमबादिनी छोरीहरू थिए, उनीहरूले भनिराखेको छ पावलको बारे, तिमीहरू तपाईँ नजानु, तपाईँलाई त्यहाँ सतावट छ, पक्राइन्छ भनेर चाहिँ अगमवक्तले भनेको छ। हो यता पनि अगमवक्तले भनेको छ, उता पावललाई फेरि पवित्र आत्माले भनिराख्नु भएको छ। कसको कुरा सुन्ने? पावलले आत्माको कुरा, आत्माको अगुवाईमा नै पावल एरुसलेम गएको हामी पाउँछौँ। यस कारण प्रियहरू, पवित्र आत्माले तपाईँलाई राम्रोमा मात्रै अगुवाई गर्नुहुन्न, राम्रो ठाउँ भन्दा फेरि पापको ठाउँमा भन्न खोजेको होइन है। फेरि अब हामीलाई चाहिँ यस्तो अप्ठ्यारो ठाउँमा नि पवित्र आत्माले तपाईँलाई लानुहुन्छ, त्यो बेला तपाईँहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ, तपाईँहरूको रेस्पोन्ड कस्तो हुन्छ? सधैँ पवित्र तपाईँलाई पुलपिटमै जा भन्नुहुन्न, एकदमै रेडिमेड जवानहरूको बीचमा जा भन्नुहुन्न, कुनै बेला तपाईँलाई भन्नुहुन्छ जाऊ त्यो ठाउँमा जहाँ चाहिँ जादु मन्तर गर्छ, त्यहाँ गएर मण्डली स्थापना गर, सुसमाचार प्रचार गर, तपाईँ मेरो प्रतिक्रिया के छ? प्रभु यीशुले कहिले पनि नाइ पिता भन्नु भएन। जब पवित्र आत्माको अगुवाईमा जिउँछौँ, पवित्र आत्माको जिउँछौँ, त्यो जीवन चाहिँ पितालाई प्रसन्न पार्ने जीवन हुन्छ। आज तपाईँ र मैले कस्तो जीवन जिइराखेको छौँ एकचोटि हामी विचार गरौँ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर तपाईँ प्रभुको जीवनबाट, पुत्र यीशु ख्रीष्टको जीवनबाट तपाईँ प्रसन्न हुनुभयो, किनकि प्रभु येशूले तपाईँले देखाउनु भएको हरेक गाह्रो अप्ठ्यारो हरेक कामलाई प्रभु येशूले स्वीकार गर्नुभयो आत्माको अगुवाईमा। पवित्र आत्मा हामीले त्यो ठाउँमा लानुहोस् जहाँ तपाईँले लान चाहनुहुन्छ, भनै त्यो ठाउँ अप्ठ्यारो होला, त्यो ठाउँ हामीले सोचेको जस्तो नहोला, पिता तपाईँको महिमाको निम्ति हामीलाई अगुवाई गर्नुहोस्, हामी जान तयार छौँ। प्रभु कति तपाईँको छोराछोरीहरू, प्रभु कतिजना मुस्लिम कन्ट्रीमा हुनुहुन्छ, तपाईँ पवित्र आत्माले डोर्याउनुहोस्, जसरी टियालस बोनले भन्नुहुन्थ्यो, आधा घन्टा म मुस्लिम देशको एयरपोर्टमा प्रचार गरेँ, त्यहाँ धेरै मुस्लिमहरूले प्रभुलाई ग्रहण गर्नेछ भन्ने चुनौतीलाई एउटा च्यालेन्ज गर्नुभएको थियो। साँच्चै नै प्रभु कति तपाईँको छोराछोरी मुस्लिम कन्ट्रीमा हुनुहुन्छ, देशमा हुनुहुन्छ, जो चाहिँ येशुको नाउँ, येशुको प्रचार गर्न दिँदैन, भोलि त्यो समय आउँदैन भन्न सक्दैन, भोलि त्यही ठाउँमा नहेमेलाई जस्तै
भोलि त्यही ठाउँमा दानियललाई जस्तै यसुलाई जस्तै तपाईँ परमेश्वरले चलाउन सक्नुहुन्छ। आफ्नो छोराछोरीलाई पवित्र आत्मा गर्नुहोस्। धन्यवाद आजको वचनको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। जसरी प्रभु यीशुलाई पवित्र आत्मा तपाईँले अगुवाई गर्नुभयो, त्यो उजाड स्थानमा लानुभयो, आत्माले लानुभयो, आज तपाईँ पवित्र आत्मा तपाईँले हामीलाई कहाँ लान चाहनुहुन्छ हामी तयार छौँ। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँको उपस्थितिको लागि सबै बिन्ती प्रार्थना धन्यवाद दिन्छौँ यीशु प्रभु तपाईँको नाममा। आमेन आमेन। हुन्छ, धन्यवाद यो समय सञ्चालकज्यूलाई। आमेन। हुन्छ, धन्यवाद हाम्रो दाजुलाई शक्तिशाली वचनको लागि। हामी सबैजनाले ताली बजाएर धन्यवाद दिनेछौँ हाम्रो दाजुलाई। आउनुहोस्, 1 2 3 हालेलुया हालेलुया हालेलुया। थ्याङ्क यू दाजुलाई। आमेन आमेन। यो समय हामी प्रार्थनातिर जानेछौँ। यो प्रार्थनाको विषय कोले, अञ्जन दाजु तपाईँ उठाउनुहुन्छ कि कसले गर्नुहुन्छ? एकजनाले प्रार्थनाको विषय उठाइदिनु होला, नाम भन्दै प्रार्थना विषय राखिदिनु होला। अब हामी प्रार्थनातिर जानेछौँ है। न दाजुले नै उठाउनुहुन्छ प्रार्थना विषय। युवन दाजु, अञ्जन दाजु हुनुहुन्छ? अञ्जन भाइलाई दिनु होला होइन यसो। अञ्जन दाजु हुनुहुन्छ? हुनुहुन्न क्या हो अञ्जन दाजु? रेबिका दिदी हुनुहुन्छ? बिजी हुनुहुन्छ?